तपाईले भनिरहँदाखेरि चाहिँ अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले भनिरहनु भएको छ कि जति पनि एमसीसी का विरुद्धमा चाहिँ आवाजहरू उठिरहेका छन् उहाँहरूले बुझ्नु भएको छैन भनेर चाहिँ भनिरहनु भएको छ। तपाईँ पनि यसको विरुद्धमा हुनुहुन्छ कि तपाईले बुझ्नु भएको छैन? हामीले नबुझेको होइन। मैले केपी ओलीलाई तपाईको यो मिडिया मार्फत च्यालेन्ज गर्न चाहन्छु कि केपी ओलीले हिजो तपाईको चाहिँ महाकाली सन्धि गर्ने बेला के भनेका थिए? महाकाली सन्धि गर्ने बेला पश्चिमबाट सूर्य उदाउँदैछ भन्ने कुरा केपी ओलीले बोले। आज महाकाली सन्धिले के प्राप्त गर्यो? नेपाली जनताले के प्राप्त भएको छ? समयमा रिपोर्ट आउन सकेको छैन। उनलाई चाहिँ खानाको व्यवस्थापन गर्न सकेको छैन। तपाईको चाहिँ राज्यले तपाईको चाहिँ दैनिक रूपमा क्वारेन्टाइनमा बसेका नागरिकहरूलाई खाना खुवाउने भनेर बजेट छुट्याएको छ, तर स्थानीय सरकारले खाने व्यवस्था गरिरहेको छैन। वडाकारले तपाईको जवाबदेही छैन, नगरपालिका गाउँपालिका जवाबदेही छैन। अनि त्यो ठाउँमा जवाबदेही हुन पर्ने कि नपर्ने? कमसेकम राज्यले छुट्याएको बजेट त कमसेकम नागरिकको तहसम्म पुग्नु पर्यो। संहिता तपाईको चाहिँ राष्ट्रिय जनमोर्चा ठिक छैन भनेको त अरूले त्यसलाई अंगीकार गरेका थिए। भनेपछि कसले विरोध गर्यो भन्दा पनि त्यो तथ्य के छ भने हामीले हेर्नुपर्छ। नेपालको राजनीतिमा के छ भन्नुहुन्छ भने सत्तामा टिक्नका निम्ति रहनका निम्ति शक्ति राष्ट्रहरूलाई तपाईको चाहिँ गुहार्ने, तिनको तपाईको चाहिँ जी हजुरी गर्ने, तिनलाई खुसी पार्ने जुन संस्कृति नेपालमा छ, जसका कारणले नेपालमा समस्या पैदा भइरहेको। चाहे तपाईको चाहिँ एमसीसी को कुरा बनोस्, चाहे तपाईको नागरिकता विधेयकको कुरा बनोस्, यी सबै के हो त भन्छ भने शक्ति राष्ट्रहरूलाई खुसी पार्ने मनसायका साथ बोलेका कुराहरू। नेपालमा त्यस्तो पार्टी छैन जो चाहिँ विदेशी सहयोग बिना नेपालमा चाहिँ राजनीति गर्न सक्ने? राष्ट्रिय जनमोर्चा छ नि त। राष्ट्रिय जनमोर्चाले तपाईको चाहिँ कस्तो तपाईको चाहिँ विदेशीहरूको गुलामी गरेको छ भन्नुस् त। जनमोर्चा छ भनेपछि किन अहिलेसम्म सत्तामा पुग्न सकेन? अहिले सत्ता भन्ने कुरा के हो भन्नुहुन्छ भने हामीले यसलाई फेरि फरक ढङ्गले विश्लेषण गर्नुपर्छ। नमस्ते, हार्दिक स्वागत छ बबई अनलाइन टिभी को प्रस्तुति कार्यक्रम बबई संवादमा यति बेला उपस्थित भइसकेको छु म हेमराज परिवर्तन। दर्शकबिन, यस कार्यक्रममा हामीले समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी र छलफल गर्नेछौँ। आजको श्रृङ्खलामा हामीले तीनवटा विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसको समग्र अहिले वर्तमान अवस्थामा चलिरहेको एमसीसी विधेयक, त्यसैगरी सरकारले पारित गरिसकेको सीमा विवाद, त्यसैगरी अहिले कोरोना भाइरस कोभिड-19 बाट बच्नका लागि सरकार लगायत स्थानीय तहले गरेका काम कार्यको विषयमा चाहिँ कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चा दाङका जिल्ला अध्यक्ष गणेश आचार्य हुनुहुन्छ हामीसँग। उहाँसँग कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर र सेयर गरेर साथ दिनुहोला। सर, कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ है? ठीक छ। सुरुवातमा कुरा गरौँ। हामीले यति बेला मुलुकमा एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले निकै एउटा तरङ्गित पैदा गरिरहेको सन्दर्भमा दुईतर्फी विवादहरू आइरहेका छन्। यति बेला जनताहरू दुई पक्षीय रूपमा चाहिँ विभाजित भइरहेका छन्। एउटा कुरो चाहिँ एमसीसी देशमा पारित गर्नुपर्छ, देशमा लागू गर्नुपर्छ भनेर चाहिँ देशका सत्तारूढ दल, त्यसैगरी प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, त्यसैगरी अन्य दलहरू पनि लागिरहनु भएको छ। यति बेला एमसीसी पारित गर्नुपर्छ भनेर चाहिँ कम्मर कसेर अगाडि बढिरहेको सन्दर्भमा तपाईहरूले राष्ट्रिय जनमोर्चा पार्टीले यति बेला यसको विरोध गरिरहेको छ। खासमा किन तपाईँले विरोध गरिरहनु भएको छ? के देशमा समृद्धि र विकासका लागि एमसीसी आवश्यक छैन? अब एमसीसी को विषयमा जुन तपाईले पृष्ठभूमि बताउनु भएको छ, एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्ग हो भन्ने कुरा अहिले आएर प्रमाणित भइसकेको छ। हजुर, अब मैले यसलाई केही थोरै पृष्ठभूमिसहित यसलाई विश्लेषण गरौँ। एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जो तपाईको चाहिँ नेपाल सरकारले 2074 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुने बेलामा तपाईको चाहिँ सम्झौता गरिसकेको छ। अब अहिले यसलाई संसदबाट पास गर्ने प्रयत्न गरिँदैछ। हजुर, यो एमसीसी को बारेमा हामीले समग्र पक्षलाई बुझ्न जरुरी छ। एमसीसी यो अमेरिकाको कार्यक्रम हो। हजुर, अमेरिकाले नेपाल लगायतका विभिन्न देशहरूमा युएसएड को नाममा वर्षौंदेखि तपाईको सहयोग गर्दै आइरहेको छ। हजुर, त्यो युएसएड को माध्यमबाट उसले आफ्नो मिसन तपाईको पुरा गर्न नसक्ने भइसकेपछि मलाई लाग्छ सन् 2004 मा अमेरिकाले एमसीसी भन्ने संस्था गठन गरेको हो। र अहिले नेपालमा तपाईको चाहिँ अहिले तपाईको चाहिँ संसदबाट पास गर्ने सन्दर्भमा केपी ओली नेतृत्वको सरकार देखिएको होला। तर हामीले पृष्ठभूमिलाई हेर्ने हो भने हिजो तपाईको चाहिँ प्रचण्डको नेतृत्वमा हुने सरकार, या तपाईको चाहिँ बाबुरामको नेतृत्वमा हुने सरकार, या देउबाको नेतृत्वमा हुने सरकार, र योभन्दा अघिल्लो तपाईको चाहिँ केपी ओलीकै सरकार, यी सबै सरकारले तपाईको चाहिँ एमसीसी को कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्दै गइराखेका छन्। र अहिले तपाईको चाहिँ संसदबाट पास गर्ने प्रयत्न गरिँदैछ। हजुर, अब हामीले यसलाई कसरी बुझौँ भन्नुहुन्छ भने यो समृद्धिका निम्ति आएको होइन।
एउटा तपाईँको चाहिँ 55 अरबले तपाईँको चाहिँ के आधारले यो समृद्धिको आधार होइन 55 अरबले समृद्धिको कुरा हुने हो भने आज तपाईँ हाम्रै देशमा हेर्नुहोस् कैयौँ अरब पैसा त तपाईँको चाहिँ चुहावटमा गइराखेको छ, हजुर, भ्रष्टाचारमा गइराखेको छ, हजुर, कर छलीमा गइराखेको छ। यो पैसालाई प्रयोग गर्ने हो पनि हामीले धेरै समृद्धि गर्न सक्छौँ। यो अर्को विषय भयो। हामीले मुख्य रूपमा एमसिसी के हो भन्ने कुरा बुझ्न जरुरी छ। 55 अरब एउटा कुरा भयो। 55 अरबसँग लुकेर आएका विषयहरू के हुन् हामीले बुझ्न जरुरी छ। के हुन् त भन्नुहुन्छ भने अहिले तपाईँको चाहिँ एमसिसीमा उल्लेख गरेका बुदाहरूलाई तपाईँले मसिनरी केलाएर हेर्नुभयो भने त्यहाँ धेरै विषयहरू छन् जो तपाईँको चाहिँ नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता, नेपालको स्वाभिमानलाई कमजोर बनाउने कुराहरू छन्। त्यति मात्रै होइन, तपाईँको चाहिँ त्यहाँ उल्लेख गरेका बुदाहरूलाई तपाईँले हेर्नुभयो भने नेपालको संविधान र नेपालको कानुनभन्दा माथि त्यसलाई राखिएको छ। भनेपछि यो के गर्न खोजेको? यसले तपाईँको चाहिँ समृद्धि ल्याउन सक्छ? सम्भावना छैन। त्यसकारणले एमसिसी नेपालको राष्ट्रियताको हितमा छैन, नेपालको स्वाधीनताको हितमा छैन र नेपाली जनताको हितमा छैन। त्यसकारण राष्ट्रिय जनमोर्चा यसका विरुद्धमा छ। अब तपाईँले भनिरहँदाखेरि चाहिँ अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले भनिरहनु भएको छ कि जति पनि एमसिसीका विरुद्धमा चाहिँ आवाजहरू उठिरहेका छन् उहाँहरूले बुझ्नु भएको छैन भनेर चाहिँ भनिरहनु भएको छ। तपाईँ पनि यसको विरुद्धमा हुनुहुन्छ कि तपाईँले बुझ्नु भएको छैन? हामीले नबुझेको होइन। मैले केपी ओलीलाई तपाईँको यो मिडिया मार्फत च्यालेन्ज गर्न चाहन्छु कि केपी ओलीले हिजो तपाईँको चाहिँ महाकाली सन्धि गर्ने बेला के भनेका थिए? महाकाली सन्धि गर्ने बेला पश्चिमबाट सूर्य उदाउँदैछ भन्ने कुरा केपी ओलीले बोले। आज महाकाली सन्धिले के प्राप्त गर्यो? नेपाली जनताले केही प्राप्त भएको छ? अहिले 55 अरबका निम्ति जुन कुरा गरिँदैछ, केपी ओली स्वयं बरु तपाईँको चाहिँ एमसिसीको सम्झौताभित्र उल्लेख गरेका बुदाहरू अध्ययन गरिरहेका छैनन्। जसले तपाईँको चाहिँ नेपाली सार्वभौमिकतामाथि च्यालेन्ज गरिरहेको छ, नेपाली स्वाधीनतामाथि च्यालेन्ज गरिरहेको छ, नेपाली स्वाधीनतामाथि प्रश्न चिन्ह खडा गरिरहेको छ। भनेपछि यो विषय तपाईँको चाहिँ जसले विरोध गरेका छन् केही प्राप्त गर्नका लागि विरोध गरेको होइन, जसले बोकिरहेका छन् त्यो भित्र तपाईँको चाहिँ केही न केही स्वार्थहरू लुकेका छन्। त्यसकारणले उनीहरू त्यो कुरा गरिरहेका छन्। मलाई जस्तो लाग्छ केपी शर्मा ओलीले यति ठुलो निर्णय गरिरहँदाखेरि तपाईँले चाहिँ उल्टै आज उहाँले चाहिँ पढ्नु भएन, उहाँ चाहिँ अनभिज्ञ हुनुहुन्छ भन्नुहुन्छ? ठुलो निर्णय नै होइन। केपी ओलीले के ठुलो निर्णय गरे? एउटा तपाईँको चाहिँ के हो भन्नुहुन्छ? मैले पृष्ठभूमिमा तपाईँलाई बताइसकेँ। यो एमसिसी सम्झौता युएस एडको माध्यमबाट अमेरिकाले आफ्नो स्वार्थ सिद्धि गर्न नसकिसकेपछि एमसिसी उसले दर्ता गरेको, गठन गरेको र त्यो प्रक्रिया अगाडि बढाएको हो। यो तपाईँको चाहिँ अहिलेको डोनाल्ड ट्रम्प हुने बेला होइन, हिजो ओबामा हुने बेलै तपाईँको चाहिँ एमसिसी प्रारम्भ भएको हो। यद्यपि नेपालमा पछि आएको छ। भनेपछि यो विषय तपाईँको चाहिँ अहिले सरकारमा बस्नेहरू केपी ओलीको मात्रै कुरा होइन। मैले अघि नै भने योभन्दा अगाडिका धेरै सरकारहरूले पनि यसलाई अगाडि बढाएको। त्यही त सन् 2017 मा चाहिँ यसले अमेरिकासँग चाहिँ सहकार्य गर्ने भनेर चाहिँ उसले चाहिँ हस्ताक्षर गरेको थियो नेपालले चाहिँ। यति भइरहँदाखेरि यो विषयमा चाहिँ छलफल गरिरहँदाखेरि अहिले चाहिँ अब संसदबाट पारित गर्नुपर्छ भनेर चाहिँ सरकार लागिरहेको छ। अनि यसको मतलब अब चाहिँ नेपालमा यो एमसिसी पारित गर्नुहुन्न, नेपालका लागि र नेपाल समग्र नेपालीहरूका लागि, राष्ट्रिय हितका लागि यो चाहिँ सम्भव छैन भन्नुहुन्छ? तपाईँको निष्कर्ष यही नै हो? बिल्कुल नै हो। किन भन्नुहुन्छ भने एमसिसीमा उल्लेख गरेका बुदालाई तपाईँले पनि मसिनरी हेर्नुभयो भने तपाईँले आफ्नो आत्मामा कुनै स्वार्थलाई केन्द्रमा नराखेर निष्पक्ष तपाईँको देशलाई केन्द्रमा राखेर हेर्नुभयो भने एमसिसी सम्झौतामा उल्लेख गरेका बुदाहरू नेपालको सार्वभौमिकता र नेपालको स्वाधीनतालाई हस्तक्षेप गर्ने प्रकारका छन्। त्यसकारण यो सही छैन। त्यसो हो भने तपाईँले भन्न खोजेको अमेरिकाले नेपालको स्वार्थ लुट्नका लागि यो चाहिँ योजना अगाडि बढाएको। अब यसलाई हामीले कसरी हेर्न जरुरी छ भन्नुहुन्छ भने विश्व राजनीतिलाई हामीले मसिनरी केलाउन जरुरी छ। अहिले तपाईँको चाहिँ एमसिसीको कुरा खास गरिकन अमेरिकाले बिआरआईको काउन्टरमा ल्याउन खोजिराखेको छ। होइन, हाम्रो नेपाल कस्तो छ भन्नुहुन्छ भने सामरिक हिसाबले हामी यस्तो बिन्दुमा छौँ, दक्षिणतिर तपाईँको चाहिँ विशाल तपाईँको चाहिँ भारत छ, उत्तरतर्फ विशाल तपाईँको चाहिँ चीन छ। जो चीन तपाईँको चाहिँ अहिलेको विश्वको सर्वशक्तिमान साम्राज्यवादी मुलुक अमेरिकाको तपाईँको चाहिँ प्रतिस्पर्धी गरेर अगाडि बढिरहेको छ। भनेपछि यो अवस्थामा नेपालको सार्वभौमिकता कमजोर बनाउने कुरा मात्रै होइन, एमसिसीले बोकेको उद्देश्य तपाईँको चाहिँ चाइनासँग जोडिएको पनि हुनसक्छ। तर हामीले त्यसो गर्दाखेरि हाम्रो सार्वभौमिकता, हाम्रो जमिन प्रयोग गर्न किन दिने? हामीले हाम्रो स्वाधीनतालाई हामीले चाहिँ कमजोर किन बनाउने? त्यसले गर्दाखेरि एमसिसीले बोकेर आएका उद्देश्य जुनहरू छन् त्यो हाम्रो स्वाधीनताको पक्षमा छैन, हाम्रो स्वाभिमानको पक्षमा छैन। हामीले तपाईँको चाहिँ 13 करोड अमेरिकी डलर पैसा हामीले त्यसमा थप्ने, तर हामीले त्यसको अनुगमन गर्न नपाउने, त्यसको निरीक्षण गर्न पनि नपाउने, त्यसको लेखा परीक्षण गर्न पनि नपाउने, भनेपछि हाम्रो पैसा पनि थपिने तर हाम्रो अधिकार केही पनि नहुने। भनेपछि योभन्दा राष्ट्रघात के हुनसक्छ? त्यसले गर्दाखेरि यो विषय राष्ट्रघाती छ, राष्ट्रिय स्वाधीनताको पक्षमा छैन। त्यसकारणले हामी राष्ट्रिय जनमोर्चा अथवा राष्ट्रिय जनमोर्चा मात्रै होइन,
देशका देशभक्त सबै नेपाली जनताहरू यसका विरुद्धमा छन्। त्यही त अहिले चाहिँ एमसिसी संसारभर हेर्ने हो भने चाहिँ 49वटा देशमा लागू भइसकेको छ नि त। फेरि उनी पनि देश त विकास भएकै छ। तपाईँले हेर्नुहोस् जुन जुन ठाउँमा अमेरिका पसेको छ, जुन जुन ठाउँमा एमसिसी लागू भएको छ, तपाईँले देख्नुहुन्छ विश्वव्यापी रूपमा, चाहे तपाईँको इरानको कुरा गर्नुहोस् चाहे जापानको कुरा गर्नुहोस्, जहाँबाट अमेरिकन सेनालाई फिर्ता गर्नका निमित्त त्यहाँको संसदले पास गर्दासम्म फिर्ता हुन सकेको छैन। जहाँ अमेरिका छिरेको छ त्यहाँ शान्ति तपाईँको चाहिँ भङ्ग भएको छ। त्यसले गर्दाखेरि यहाँ पनि के हुँदैछ भन्नुहुन्छ भने हामीले हाम्रो शान्ति, हाम्रो सम्प्रभुता, हाम्रो स्वाधीनता हामीले किन कमजोर बनाउने? अर्कालाई सुम्पिएर भनेपछि अहिले तपाईँको चाहिँ हाम्रो लागि होइन, मान्छेले तपाईँको मैले अघि नै पनि जोडिहालेको छु, 55 अरबलाई ठुलो किन देखिरहेको छ? यसले के नहुने हो र? हामीले एउटा क्षेत्रको चुहावटलाई मात्र रोक्ने हो भने, एउटा क्षेत्रमा राज्यले गरेको विभिन्न नाममा गरेका सम्झौताको नाममा गरेका छुटहरूलाई छोड्ने हो भने पनि यसबाट धेरै काम गर्न सकिन्छ। त्यसले गर्दा यो 55 अरबलाई ठुलो देख्न जरुरी छैन। विषय के हो भन्नुहुन्छ भने 55 अरबका कारणले समस्या पैदा भएको छैन, योसँग जोडेर आएका जुन अन्य स्वार्थहरू छन्, रणनीतिक कुराहरू छन्, त्यो रणनीतिक कुराले समस्या पैदा गरेको छ। अब यो विधेयकलाई रोक्नका लागि तपाईँहरूले के पहल गर्नुभएको छ तपाईँको पार्टीले? नै हामी त यसो छ, सम्झौता भइसकेको छ हैन। नेहरू तपाईँको चाहिँ मात्रै के छ भन्नुहुन्छ भने संसदबाट पास गर्न खोजिँदैछ। किन भन्नुहुन्छ भने हामीले इतिहासलाई पनि अलिकन हेरौँ, योभन्दा पहिला पनि तपाईँको चाहिँ विभिन्न दात्री निकायहरूले नेपालमा विभिन्न फन्डहरू सहयोग गरिरहेका छन्, जसलाई तपाईँको चाहिँ संसदबाट पास गर्न परिरहेको छैन। अहिले तपाईँको चाहिँ एमसिसीलाई संसदबाट पास गर्न किन पर्यो भन्नुहुन्छ भने भोलिको सरकारले पनि यो विषयमा प्रश्न उठाउन नसकोस्, यो कानुनको विषय बनोस्। तर नेपालको सन्दर्भमा भन्नका निम्ति यसलाई संसदबाट पास गर्न खोजिँदैछ, यो संसदबाट पास गर्न पर्ने विषय नै होइन नि। त्यसले गर्दा अहिले के छ भन्नुहुन्छ भने संसदबाट पास गर्नका निम्ति जुन प्रयत्न गरिँदैछ, राष्ट्रिय जनमोर्चा यसका विपक्षमा छ। अब मतका हिसाबले संसदमा हाम्रो उपस्थितिका हिसाबले हामीले तपाईँको चाहिँ हाम्रै मतले पराजित गर्छौँ त हामीले भन्न सक्दैनौँ। तर जनताको के छ कुरा भन्नुहुन्छ भने एमसिसी देशका हितमा छैन भन्ने नै जनताको कुरा छ। जनताको बोली हो कि तपाईँको पार्टीको बोली नै? तपाईँ हेर्नुहोस् न, आज पनि तपाईँको चाहिँ काठमाडौँको माइतीघरमा तपाईँको चाहिँ हजारौँको सङ्ख्यामा तपाईँको चाहिँ नेपाली नागरिकहरू तपाईँको चाहिँ एमसिसीका विरुद्धमा छन्। देशव्यापी रूपमा तपाईँले अलिकन अध्ययन गरेका मान्छेलाई सोध्नुहोस्, छलफल गर्नुहोस्, कुराकानी गर्नुहोस्, एमसिसी ठिक छ भनेर कसले भन्न सक्दैन। जुन केपी ओलीले भनेका छन्, केपी ओलीकै पार्टीभित्रका नि धेरै नेताहरू एमसिसीका विपक्षमा सार्वजनिक मिडियामा बोलिरहेका छन्। हामी फेरि अर्को विषयमा जाउँ। यति बेला कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणले यति बेला विश्व नै एउटा आतंकित भइरहेको सन्दर्भमा हाम्रो नेपाल पनि योबाट अछुतो रहन सकेन। त्यसै गरी नेपालभित्र दाङको कुराकानी गरिरहँदाखेरि चाहिँ यति बेला सङ्क्रमित सङ्ख्या क्रमिक रूपमा बढिरहेका छन्। यसको यति बेला यो सङ्कटको घडीमा तपाईँहरूको पार्टीले के गरिरहेको छ दाङ जिल्लामा? अब यो अहिलेको जल्दो बल्दो विषय यहाँले उठान गर्नुभयो। कोरोना भाइरसका कारणले विश्वव्यापी रूपमा नागरिकहरू एउटा चाहिँ त्रसित भएको, आतंकित भएको अवस्था छ र हाम्रो देश पनि यसबाट अछुतो रहन सकेन। प्रारम्भिक चरणमा हामी कोरोना भाइरसबाट सुरक्षित हुन्छौँ कि त भन्ने पनि देखिएको थियो, तर अहिले घटनाक्रम हेर्दै जाँदाखेरि कोरोना भाइरसबाट हामी चाहिँ तपाईँको चाहिँ थिलो नै भएका छौँ। यसको मुख्य कारण के हो भन्नुहुन्छ भने जब तपाईँको चाहिँ कोरोना भाइरस विश्वव्यापी रूपमा समस्या पैदा भयो, त्यो समस्या पैदा भइसकेपछि नेपालको सरकारले ठिक ढङ्गले यसलाई तपाईँको लिड गर्न सकेन। जहाँसम्म तपाईँले राष्ट्रिय जनमोर्चाको प्रश्न उठाउनुहुन्छ, यसलाई कहाँ जोडौँ भन्नुहुन्छ भने जब यो कोरोना भाइरसको समस्या सिर्जना भइसकेपछि सरकारले के गर्नु पर्यो भन्नुहुन्छ भने विश्वव्यापी रूपमा नेपालीहरू छरिएर रहेका छन्, जहाँ कोरोना भाइरसले आक्रमण गरिरहेको छ, ती देशमा भएका नेपाली नागरिकहरूलाई स्वेच्छाले घर आउने अवसर दिनु पर्थ्यो। त्यो दिएको भए मलाई लाग्छ नेपालमा लकडाउन हुनुभन्दा पूर्व नै हजारौँको सङ्ख्यामा तपाईँको चाहिँ नेपालीहरू विदेशबाट स्वदेशमा आइसक्थे। तर नेपाल सरकारले के गर्यो भन्नुहुन्छ भने इन्डियाबाट सिमानामा आएर बसेका नागरिकलाई समेत त्यहाँ छेकेर तपाईँको चाहिँ उतैराख्ने काम गर्यो। यानि के गर्यो त भन्नुहुन्छ भने कोरोनाको ब्याड तयार गर्ने काम गर्यो तपाईँको चाहिँ इन्डियामा नेपाली नागरिकलाई छेकेर। पछि जब तपाईँको नेपाली नागरिकहरूलाई तपाईँको एउटा हुलमुलका साथ संयुक्त रूपमा एउटा ट्रकमा राखेर ल्याउने काम गरियो, जसका कारणले कोरोना फैलिने अवसर प्राप्त गर्यो, जसका कारणले अहिले तपाईँको चाहिँ देशव्यापी रूपमा नेपालले तपाईँको चाहिँ कोरोना भाइरसको सामना गर्न परिरहेको छ। यसलाई तपाईँको चाहिँ सरकारले थेक्न सक्ने हो कि न भन्ने विषयमा प्रश्न उठिरहेका छन्। भनेपछि हामी तपाईँको चाहिँ राष्ट्रिय जनमोर्चाको सन्दर्भमा के हो त भन्नुहुन्छ भने हामीले तपाईँको चाहिँ दाङका सन्दर्भमा भन्दाखेरि जब यो समस्या पैदा भयो हामीले भन्यौँ कि आम नागरिकहरूलाई राहत दिनका निमित्त एउटा सर्वदलीय संयन्त्र बनाउनुपर्छ।
सर्वदलीय संयन्त्रबाटै तपाईँको चाहिँ नागरिकहरूका समस्या पहिचान गर्नुपर्छ र नागरिकलाई सहयोग गर्नुपर्छ भन्ने कुरा हामीले जोडदार रूपमा उठायौँ र अहिले पनि तपाईँको चाहिँ सकेसम्म त्यसै नै गर्ने प्रयत्न भइरहेको छ। यद्यपि के छ त भन्नुहुन्छ भने अहिले पनि तपाईँको चाहिँ नागरिकहरूले सही ढङ्गले सुविधा पाइरहेको अवस्था छैन। दाङ जिल्लामा यति बेला क्वारेन्टाइनको सन्दर्भमा हेर्ने हो भने जति पनि दङ्गालीवासीहरू क्वारेन्टाइनमा बस्नु भएको छ यति बेला उहाँहरूले के गुनासो हामीलाई सुनाइरहनु भएको छ भने त्यहाँ चाहिँ त्यति धेरै सुरक्षाको महसुस कम भइरहेको छ र स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने चाहिँ त्यो पनि समस्या छ। र एउटा कुरा परिवारका सदस्यहरूले चाहिँ उहाँहरूलाई खाना पनि उही क्वारेन्टाइनमा लिएर जाने व्यवस्था गर्ने त्यो कार्यहरू भइरहेका छन्। यसका लागि तपाईँले के पहल गर्नुहुन्छ? अब यसको लागि पहल भन्दा पनि हामीले भनेको कुरा के हो त भन्नुहुन्छ भने नागरिकको सबभन्दा ठुलो राज्यको दायित्व नागरिकप्रतिको भनेको उसको जीवन रक्षा कुरा हो होइन। मैले तपाईँलाई एउटा स्मरण गरौँ, मैले दाङ जिल्लामा सबभन्दा पहिला कोभिडको विषयमा बसेको पहिलो मिटिङमै मैले के भनेको भन्नुहुन्छ भने पहिलो कुरा जीवन रक्षा हो, त्यसपछि विकास निर्माण हो। अहिले तपाईँको चाहिँ स्थानीय सरकारमा प्रदेशमा विभिन्न नाममा तपाईँको चाहिँ जनताको विकासका निम्ति समृद्धिका निम्ति भनेर जुन बजेटहरू आएका छन् त्यो बजेट खर्च गर्ने भन्दा मुख्य कुरा के भन्छ जीवन रक्षा गर्ने कुरा हो। त्यसले गर्दा त्यो बजेटलाई डाइभर्ट गरेर भए पनि नागरिकको जीवन रक्षामा लाग्नुपर्छ भन्ने कुरा राष्ट्रिय जनमोर्चाले तपाईँको चाहिँ सुरुदेखि भनेको। तर अहिले पनि हामीले त्यही भनिरहेका छौँ। ठिक छ, विकासका काम भइरहेछन्, त्यसमा विकासका काम भएकोमा त आपत्ति भएन, हुनुपर्छ विकासका काम, तर यसलाई प्राथमिकतामा दिनु पर्थ्यो होइन। जनताको जीवन रक्षाको विषय दिन सकेन। अहिले तपाईँ हेर्नुहोस् त, अहिले पनि तपाईँको क्वारेन्टाइनको अवस्था हेर्नुहुन्छ भने कति बिजोग छ। हजारौँको सङ्ख्यामा तपाईँको चाहिँ भारतबाट नागरिकहरू आएका छन्, समयमा रिपोर्ट आउन सकेको छैन, उनलाई चाहिँ खानाको व्यवस्थापन गर्न सकिएको छैन। तपाईँको चाहिँ राज्यले तपाईँको चाहिँ दैनिक रूपमा क्वारेन्टाइनमा बसेका नागरिकहरूलाई खाना खुवाउने भनेर बजेट छुट्याएको छ, तर स्थानीय सरकारले खाने व्यवस्था गरिरहेको छैन। वडाकारले तपाईँको जवाबदेही छैन, नगरपालिका गाउँपालिका जवाबदेही छैन। भनेपछि त्यो ठाउँमा जवाबदेही हुन पर्ने कि नपर्ने? कमसेकम राज्यले छुट्याएको बजेट त कमसेकम नागरिकको तहसम्म पुग्न पर्यो, त्योसम्म पुग्न सकेको छैन। पुग्न सकेको छैन भने तपाईँ हेर्नु न, अहिले पनि तपाईँ चाहिँ क्वारेन्टाइनहरू गरेर हेर्नुभयो भने यद्यपि मैले निरपेक्षमा यो कुरा गर्न चाहन्न। किन भन्नुहुन्छ भने हाम्रा देशका प्राविधिक समस्याहरू पनि होलान्, कतिपय आर्थिक रूपले हामी सम्पन्न हुन नसकेका कुरा पनि होलान्, कतिपय तपाईँको चाहिँ हाम्रो संस्कार संस्कृतिले पनि काम गरेको होला, तर आधारभूत रूपमा जुन तपाईँको चाहिँ पाउन पर्ने सेवा सुविधाहरू हुन् त्यो त दिन सकिन्छ नि। त्यो दिने कुरामा समेत तपाईँको चाहिँ राज्य गम्भीर भएको, जवाबदेही भएको देखिएको छैन। अनि तपाईँहरूले पनि स्थानीय तहलाई चाहिँ केही कुराहरू त सुझाव एकदम राज्य हामीले चाहिँ राष्ट्रिय जनमोर्चाले दाङका सन्दर्भमा भन्दाखेरि 10वटै स्थानीय तहमा भएका सरकारहरू त्यहाँका जनप्रतिनिधिहरूसँग प्रत्यक्ष सम्पर्क गरेर नागरिकहरूलाई तपाईँको चाहिँ सुरक्षा दिने कुरा, नागरिकको जीवन रक्षा गर्ने कुरा, उपचारको व्यवस्थापन गर्ने कुरा या तपाईँको क्वारेन्टाइनलाई व्यवस्थापन गर्ने कुरा, यी सबै कुरामा हामीले तपाईँको चाहिँ सहयोगीको भूमिका निर्वाह गरेका छौँ। नेतृत्वदायी गर्ने, त्यसलाई तपाईँको राज्यले के व्यवस्थापन गरेको छ भने व्यवस्थापन गर्ने कुरा स्थानीय सरकारको, प्रदेश सरकारको, केन्द्र सरकारको भयो र सहयोगीका हिसाबले भन्नुहुन्छ भने राष्ट्रिय जनमोर्चा सबै ठाउँमा सहयोग भूमिका निर्वाह गरेको छ। तपाईँको कुराहरू यहाँ स्थानीय सरकारले सुनेको छ? अब यो त के छ भन्नुहुन्छ भने कतिपय कुरा हामीले भनेर पनि प्रेसर गरेर पनि कतिपय भएका होलान्, धेरै कुराहरू तपाईँको चाहिँ हुन सकिरहेका छैनन्। फेरि हामी यो यति बेला सीमा विवादको कुराहरूमा जोडियौँ। भारतले चाहिँ हाम्रो नेपालको भनेर चाहिँ हामीले भनिरहेका छौँ, लिम्पियाधुरा, त्यसपछि कालापानी, लिपु लेक जस्ता ठाउँलाई चाहिँ नेपालले हाम्रो हो भनिरहँदाखेरि चाहिँ नेपालको नक्सामा पनि यसले चाहिँ राखेको छ र निशान छापमा पनि पारित गरेको छ। सांसदले नै यसलाई चाहिँ पारित गरिरहँदाखेरि भारतले चाहिँ अझै पनि त्यसको व्यवस्था गरेको हामी देखिरहेका छौँ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि भनिरहनु भएको छ, हामीले चाहिँ पटक पटक पत्रचार गरिरहँदाखेरि पनि हामीलाई चाहिँ कुनै प्रतिक्रिया आएको छैन भनिरहनु भएको छ। यो विषयमा तपाईँको पार्टीले के पहल गर्छ र के कस्तो भइरहेछ केन्द्रसम्म तपाईँको पार्टीको? अब यसो छ, यसलाई हामीले इतिहासका हिसाबले हेरौँ, लिपु लेक, लिम्पियाधुरा, कालापानी क्षेत्र जो छ यो भूभाग नेपालको हो भन्ने कुरा आज होइन, धेरै पहिलादेखि पुष्टि भएको कुरा हो। तर नेपाल सरकारले प्रभावकारी भूमिका निर्वाह गर्न सकेनन्। हजुर, तपाईँको चाहिँ आजभन्दा पहिलाको इतिहासलाई तपाईँले हेर्नुहुन्छ भने मलाई लाग्छ हामीले पढ्ने कोर्समा समेत तपाईँको चाहिँ कालापानी क्षेत्रको भूभाग नभएको नक्सा हामीले चाहिँ बनाएर तपाईँको चाहिँ परीक्षा दिने काम गऱ्यौँ। हजुर, भनेपछि यो विषयलाई हामीले अलिक त्यो ऐतिहासिक हिसाबले पनि हेर्नु जरुरी छ। अहिले सरकारले ऐतिहासिक काम चाहिँ गरेको छ होइन, तपाईँको चाहिँ के भन्छ नक्सा पारित गरेको, संसदबाटै तपाईँको चाहिँ लोगो पास गरेको छ। भनेपछि यो राम्रो काम चाहिँ भएको छ, तर यसलाई व्यवहारमा कानुन गर्ने कुरा फेरि जटिल छ।
यो विषयमा सरकार कति तपाईँको चाहिँ अडिक रहन्छ, कति अडानमा रहन्छ, कति तपाईँको चाहिँ एउटा कूटनीतिक भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा हामीले हेर्न जरुरी छ। किन भन्नुहुन्छ भने लोगो त पास भयो, संसदले पास गर्यो, यो विषय ठुलो विषय भएन। अब तपाईँको चाहिँ त्यो भूभागमा बस्ने नागरिकहरूको अभिमत के छ त्यो पनि बुझ्न जरुरी छ। त्यो भूभागमा बस्ने नागरिकहरू हामी नेपाली नै हौँ, हामी नेपालीमा हिजोदेखि थियौँ र हामी यतै हुन चाहन्छौँ भन्ने यो अभिमत छ या फरक छ होइन, या तपाईँको चाहिँ भारत तपाईँको चाहिँ त्यो भूभागलाई दिने सन्दर्भमा पोजिटिभ छ या छैन, यो विषयमा कूटनीतिक प्रकारको भूमिका निर्वाह गर्ने सन्दर्भमा सरकार चाहिँ गम्भीर भन्न चाहन्छ। यसको मतलब तपाईँले त्यहाँका जति पनि लिपियाधुरा लिपुले कालापानीमा बसिरहनुभएका स्थानीय वासीहरू हुनुहुन्छ, उहाँहरूले हामी चाहिँ जुन देशको हौँ भनेर चाहिँ गर्व गर्छौँ र हामी चाहिँ जुन देशमा चाहिँ बस्न चाहन्छौँ त्यही देशमा बस्नुपर्छ, त्यही देशले चाहिँ आफ्नो नागरिक बनाउनुपर्छ भन्ने तपाईँको मत हो? नै यसो छ। कुरा के छ भन्नुहुन्छ भने एउटा विषय त्यो पनि हो, किनभने त्यहाँका नागरिकको अभिमत पनि त हामीले बुझ्न पर्यो। त्यहाँ त नागरिक बसिरहेका छन् अहिले पनि, त्यहाँ बस्ने नागरिकहरूले अहिले सुविधा तपाईँको चाहिँ कताको लिएर आएका छन्, हामीले त्यो हेर्न पर्यो। अनि उनीहरूको आत्मामा के छ कुरा छ त्यो कुरा हेर्न पर्यो। उनीहरूको आत्मामा तपाईँको चाहिँ हामी नेपाली हौँ भन्नेमा गर्व छ कि छैन त्यो कुरा हेर्न पर्यो। र अर्को कुरा तपाईँको चाहिँ भौतिक हिसाबले त्यो भूमि हामीले चाहिँ प्राप्त गर्नका निमित्त त्यो सीमासँग सम्म हाम्रो संरचना, हाम्रो सुरक्षा निकाय त्यो सीमासम्म पुर्याउनका निमित्त त सरकारले भूमिका त खेल्न पर्यो नि। हामीले तपाईँको चाहिँ त्यो संशोधन पास गरेर मात्र त हुँदैन, भौतिक रूपमा त्यो जमिन हामीले लिन पर्यो। त्यसका निम्ति सरकारको भूमिका प्रभावकारी हुन जरुरी छ, त्यो हेर्न बाँकी छ। तपाईँहरू पनि अब एउटा प्रतिपक्ष दल जस्तै भइरहँदाखेरि चाहिँ अब त्यो दबाब दिनु स्वाभाविक हो। अब हामी अर्को विषयमा केमा जाउँ भने नेपाली नागरिकसँग विदेशी महिलाले विवाह गरे पश्चात अङ्गीकृत नागरिकता प्राप्त गर्नका लागि 7 वर्ष पर्खिनुपर्ने नियम बनाएको छ, यो कति प्रभावकारिता होला, यसै हो? अब यो विषयमा के छ भन्नुहुन्छ भने राष्ट्रिय जनमोर्चाले हिजो के बनेको थियो भन्ने कुरा हेर्न जरुरी छ। नागरिकता भित्तिको विषयमा अहिलेको कुरा मात्रै होइन, धेरै पहिलादेखि नै हामीले चाहिँ नेपालमा नागरिकता प्राप्त गर्ने जुन विधि छ त्यो ज्यादै सस्तो बनाइएको छ। हजुर, यहाँका तपाईँको जो वंशज नागरिकले नागरिकता प्राप्त गर्ने कुरा केही समस्याको विषय नै भएन। यहाँ के छ त भन्नुहुन्छ भने खास गरिकन नेपालमा भारतबाट समस्या पैदा भइरहेको छ। जुन जन्मका आधारमा नागरिकता बनाउने जुन ऐन पहिला बन्यो नि, योभन्दा पहिल्यै कुरा 63 साललाई जन्मको एउटा आधार बनाएर तपाईँको चाहिँ नागरिकता दिने जुन ऐन बन्यो, हजुर, जसका कारणले लाखौँ तपाईँको चाहिँ गैर नागरिकहरूले तपाईँको चाहिँ नेपाली नागरिकता प्राप्त गरेका छन्। हजुर, जो तपाईँको चाहिँ भारतीय नागरिकै भनौँ न, भारतीय नागरिकहरूले तपाईँको नेपाली नागरिकता प्राप्त गरेका छन् जन्मका आधारमा दिएका कारणले। तर अहिले जुन 7 वर्षलाई आधार बनाइएको छ त्यो त राष्ट्रिय जनमोर्चाले बारम्बार भनेको विषय हो। विदेशबाट आएको नागरिक हजुर, उहाँको नागरिकता त्याग नगरिकन र एउटा निश्चित समय प्राप्त के अरे तपाईँको पार नगरिकन नागरिकता दिने जुन प्रक्रिया थियो त्यो राष्ट्रघाती नै थियो। यद्यपि तपाईँको चाहिँ सबै सन्दर्भमा त्यही छ भन्ने कुरा होइन, त्यो ऐन त हामीले कहाँ चाहिँ हेर्न पर्यो भन्नुहुन्छ भने त्यस ऐनका आधारमा आएका सबै मान्छेहरू राष्ट्रघाती हुन्छन्, राष्ट्रलाई क्षति पुर्याउने प्रकारका हुन्छन् भन्ने होइन। त्यो प्रावधानभित्रबाट गलत मान्छे पनि छिर्न सक्छन्। त्यसका निम्ति हामीले चाहिँ रोक्ने एउटा माध्यम चाहिँ बनाउनुपर्छ। त्यो हिसाबले जुन अहिले चाहिँ तपाईँको चाहिँ समितिले पास गरेको छ यो चाहिँ जायज छ, सही छ, हाम्रो पार्टीले एक कुरा भन्दै आइरहेको। तर नेपाली काङ्ग्रेसले त्यसै गरी समाजवादी पार्टीले चाहिँ यसको विरोध गरिरहेको छ। नै उनीहरूले त गर्नै भएन त। हिजो तपाईँको नागरिकता विधेयक गर्ने बेला नि त उनीहरूले नागरिकता विधेयक पास गरेका थिए, राष्ट्रिय जनमोर्चा यसको अब्जेक्सन गरेको थियो, यो ठिक छैन भनेको थियो। यो मात्रै होइन, तपाईँको चाहिँ यो संहिता तपाईँको संहिताको कुरामै जोडिएको छ। संहिता तपाईँको चाहिँ राष्ट्रिय जनमोर्चा ठिक छैन भनेको त अरूले त्यसलाई अंगीकार गरेका थिए। भनेपछि कसले विरोध गर्यो भन्दा पनि त्यो तथ्य के छ भन्ने हामीले हेर्नुपर्छ। नेपालको राजनीतिमा के छ भन्नुहुन्छ भने सत्तामा टिक्नका निम्ति, रहनका निम्ति शक्ति राष्ट्रहरूलाई तपाईँको चाहिँ गुहार्ने, तिनको तपाईँको चाहिँ जी हजुरी गर्ने, तिनलाई खुसी पार्ने जुन संस्कृति नेपालमा छ, जसका कारणले नेपालमा समस्या पैदा भइरहेको छ। चाहे तपाईँको चाहिँ एमसिसीको कुरा बनोस्, चाहे तपाईँको नागरिकता विधेयकको कुरा बनोस्, यी सबै के त भन्छ भने शक्ति राष्ट्रहरूलाई खुसी पार्ने मनसायका साथ बोलेका कुराहरू। नेपालमा त्यस्तो पार्टी छैन जो चाहिँ विदेशी सहयोग बिना नेपालमा चाहिँ राजनीति गर्न सक्ने? राष्ट्रिय जनमोर्चा छ नि त। राष्ट्रिय जनमोर्चाले तपाईँको चाहिँ कसको तपाईँको चाहिँ विदेशीहरूको गुलामी गरेको छ भन्नुहोस् त। जनमोर्चा छ भनेपछि किन अहिलेसम्म सत्तामा पुग्न सकेन? होइन, सत्ता भन्ने कुरा के हो भन्नुहुन्छ भने हामीले यसलाई फेरि फरक ढङ्गले विश्लेषण गर्नुपर्छ। नेपाली जनताले विचारका आधारमा दृष्टिकोण बनाउने संस्कार छ या सत्ता, पहुँच, सुविधा, अवसर, लोभ हेरेर तपाईँको चाहिँ दृष्टिकोण बनाउने अवस्था छ? यो हामीले हेर्नु जरुरी छ। नत्र तपाईँको राष्ट्रिय जनमोर्चाले भनेको कुरा तपाईँको एउटै कुरा मैले गरौँ,
सङ्घीयताका सन्दर्भमा राष्ट्रिय जनमोर्चाले भनेका कुरा चाहे नेकपाको मान्छे तपाईँ नेपाली काङ्ग्रेसको मान्छे अलिकति राजनीतिक रूपमा सचेत मान्छेले कसैले पनि तपाईँ सङ्घीयतालाई स्वीकार गरेको थिएन। तर त्यो त भएन। त्यसले गर्दा हामीले यो विषयमा फरक ढङ्गले एनालाइसिस गर्न जरुरी छ होइन। जहाँसम्म सत्ताको कुरा छ, सत्ता भन्ने कुरा त हामी सबै नागरिक तपाईँको चाहिँ विचारका आधारमा, मुद्दाका आधारमा, इस्युका आधारमा होइन दृष्टिकोण बनाउने हुन सक्यौँ। त्यसो बनाउन सक्यौँ भने लाग्छ त्यस्तो तपाईँले भने जस्तो राष्ट्रिय जनमोर्चा सत्तामा नेतृत्वमा हुने दिन आउँछ। अब पार्टीको कुरा गरौँ। तपाईँको पार्टीलाई जनताले कसरी विश्वास गर्ने? तपाईँको पार्टी एउटा देशका लागि चाहिने पार्टी हो भनेर चाहिँ कसरी विश्वास गर्ने त? राष्ट्रिय जनमोर्चाले उठाएका मुद्दाहरूले अब राष्ट्रिय जनमोर्चाका सन्दर्भमा मात्रै होइन, कुनै पनि राजनीतिक दललाई छान्ने भनेको तपाईँको के का आधारमा हो भन्छ भने मुद्दाका आधारमा, एजेन्डाका आधारमा। उसले उठाएका तपाईँको चाहिँ के छन् त मुद्दाहरू, उसले के विषय उठान गरेको छ, उसले देशको राष्ट्रियताको बारेमा कुन मान्यता राख्छ, देशको राज्य सञ्चालनको विधिको बारेमा कुन मान्यता राख्छ, नागरिकलाई सुविधा दिने सन्दर्भमा कुन मान्यता राख्छ, ती मान्यताका आधारमा तपाईँको चाहिँ राजनीतिक पार्टीलाई छान्ने हो। राष्ट्रिय जनमोर्चाले उठाएका जुन जुन मुद्दाहरू छन्, जुनसुकै मुद्दा भन्नुहोस् तपाईँले चाहिँ, चाहे आम नागरिकलाई सुविधा दिने कुरा, चाहे समानताको कुरा, चाहे न्यायको कुरा, चाहे गरिबको हितको कुरा, यस्ता हजारौँ विषयहरू छन् जसले तपाईँको चाहिँ राष्ट्रिय जनमोर्चालाई होचपूर्ण बनाएको छ, जनताको पक्षमा छ। हवस्, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा हाम्रो यति बेला हाम्रो अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ? अब पबै खबर जो यहाँले चलाउनु भएको छ, मैले यो माध्यमबाट अहिले खास गरिकन हामीले धेरै विषयमा कुराकानी गऱ्यौँ। हजुर, अहिले हाम्रो मुलुकका अगाडि विश्वव्यापी रूपमा कोरोना भाइरसको एउटा खालको चाहिँ आतङ्क सिर्जना भएको छ। हामी त्यति धेरै आतङ्कित हुन जरुरी छैन, हामी संयमित हुन पनि जरुरी छ, फेरि सचेत हुन पनि जरुरी छ। हामीले यो सचेत हुँदै अहिले मुलुकका अगाडि प्राकृतिक हिसाबले सङ्कट भइरहेको बेलामा अन्य विभिन्न माध्यमबाट वैदेशिक हस्तक्षेपका श्रृङ्खलाहरू अगाडि बढेका छन्। चाहे तपाईँको चाहिँ नागरिकताको कुरा, नागरिकताको समस्या हामीले एक ढङ्गले हल गरेका छौँ। अर्को तपाईँको एमसिसीको विषय, यी विषयहरूमा आम नागरिकहरूमा सचेतता नहुने हो भने, आम नागरिकले तपाईँको चाहिँ राजनीतिक मुद्दामा चासो नदिने हो भने, अहिले त आम नागरिकमा कस्तो बन्यो भन्नुहुन्छ भने राजनीतिक पार्टीहरूका गलत क्रियाकलापका कारणले राजनीतिप्रति बिचिना छ। त्यसले गर्दाखेरि यो राजनीतिक दलहरूले के भन्छन्, चासो छैन भन्ने पनि नागरिकमा त्यो खालको मान्यता छ। त्यसरी होइन, विषयवस्तुलाई गहिरेर हेरेर सहीलाई सही र गलतलाई गलत भन्ने हामीले संस्कार विकसित गर्न सक्यौँ भने हामीले चाहिँ सही खालको व्यवस्था, सही खालको ट्रेन्ड स्थापित गर्न सक्छौँ। र मैले यहाँहरूको सञ्चार माध्यम मार्फत यही सन्देश दिन चाहन्छु। धन्यवाद। समय र जानकारीको लागि यहाँलाई विशेष धन्यवाद छ। धन्यवाद। यहाँले पनि यहाँसम्म बोलाएर राष्ट्रिय जनमोर्चाका अहिलेको देशको बारेमा, एमसिसीको बारेमा, नागरिकता विधेयकको बारेमा तमाम विषयमा जुन कुराहरू आम श्रोताका बिचमा, दर्शकको बिचमा जुन पुर्याउने अवसर दिनुभयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। हवस् त दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ देश वर्तमान अवस्थामा चलिरहेको एमसिसी विधेयक, त्यसै गरी सरकारले पारित गरिसकेको सीमा विवाद, त्यसै गरी चाहिँ हामीले नागरिक विधेयकसँग सम्बन्धित र अहिले कोरोना भाइरस कोभिड-19बाट बच्नका लागि सरकार लगायत स्थानीय तहले गरेका काम कार्यको विषयमा चाहिँ कुराकानी गऱ्यौँ। आजको विषयवस्तु र कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह र सुझावको अपेक्षा हामी गरिरहनेछौँ। हामी यस्तै नयाँ अपडेटको साथमा र नयाँ विचार विषयवस्तुको साथमा फेरि पनि उपस्थित हुनेछौँ। भव्य अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।